काउंटिंग ऑफ ट्रायंगल टाइप वन, टाइप वन, टाइप टू, टाइप थ्री गर्दै सिकाउँदै जानेछु। सबैभन्दा पहिले यो ट्रायंगलमा सरस्वती हेर्दाखेरि एउटा मात्रै ट्रायंगल छ, यहाँसम्म बुझ्नु सजिलो भयो। अब यसमा फेरि एउटा लाइन थपौँ, एउटा दुईवटा एउटा होल गरेर तिनवटा ट्रायंगल भयो। यहाँसम्म हामीलाई ट्रायंगल काउन्ट गर्नको लागि केही समस्या भएन। अब फेरि यसमा अर्को ट्रायंगल आयो, अब हामीलाई काउन्ट गर्नलाई अलि अप्ठ्यारो पर्छ। यस्तो कन्डिसनमा फर्मुला अथवा अरू अरू दुई तिनवटा तरिकाहरू सिकाउँछु, त्यसमध्ये तपाईँहरूलाई जुन सजिलो लाग्छ त्यही एप्लाई गर्नुहोला। यस्तो ट्रायंगलमा अब फर्मुलाबाट निकाल्दाखेरि, फर्मुला लगाएर निकाल्दाखेरि एन एन प्लस वान अपन टू, यहाँ एन भनेको मोटामोटी देखिने ट्रायंगलहरूको सङ्ख्या, यहाँ मोटामोटी कति देखिएको छ, देखिएका ट्रायंगलको सङ्ख्याहरू कति छन् त, वान टू थ्री, यानको ठाउँमा थ्री, थ्री प्लस वान अपन टू, थ्री इन्टु थ्री वान फोर अपन टू, टू टू जा फोर, टू थ्री जा सिक्स। अब जो भयो फर्मुला लगाएर, अब हामी अर्को मेथडमा जाउँ, फर्मुला नलगाइकन यहाँ ट्रायंगलहरूको यहाँ बेसमा जतिवटा पोइन्टहरू छ त्यो पोइन्टहरूलाई भनौँ एउटा दुईवटा तिनवटा चारवटा, फोरवटा पोइन्ट छ। अब फोरवटा पोइन्ट्समा माइनस वान गर्नुहोस्, थ्री भयो, वान वान टू थ्री फोर, यो बेसमा जतिवटा बिन्दुहरू छ पोइन्टहरू छ तिनीहरूमा, ती पोइन्टहरूमा एउटा पोइन्टलाई घटाउने थ्री आयो। अब यहाँबाट तलतिर याद गर्दै जाने, जस्तै अब थ्री भयो भने अब थ्रीभन्दा तल्लो अङ्क टू, टूभन्दा तल वान, थ्री टू फाइभ वान सिक्स एन्सर भयो। अब के गरी यहाँ पोइन्टहरूको सङ्ख्या मानौँ, यहाँ पोइन्टहरूको सङ्ख्या बढ्यो, वान टू थ्री फोर फाइभवटा भयो, फाइभवटा हुँदाखेरि वान टू थ्री फोरवटा ट्रायङ्गल, फाइभवटा बेसमा, वान टू थ्री फोर फाइभवटा पोइन्ट भयो। अब फाइभ माइनस वान गर्नुहोस्, फोर भयो। अब फोरबाट तलतिर फोरभन्दा सानो अङ्कहरूलाई वानसम्म एड गर्दै जानुहोस्, फोर प्लस थ्री प्लस टू प्लस वान, फोर थ्री सेभेन, सेभेन टू नाइन, नाइन वान टेनवटा ट्रायङ्गलहरू यसमा छ। अब यसैलाई फर्मुलाबाट गर्दाखेरि एन एन प्लस वान अपन टू कतिवटा छ, एन भनेको मोटामोटी देखिने ट्रायङ्गलहरू, अब एनमा चाहिँ हामीले यो बिन्दुहरू यो पोइन्टहरूलाई हेर्ने होइन, फर्मुला लगाएर हेर्दाखेरि चाहिँ मोटामोटी देखिने ट्रायङ्गलहरू, यहाँ फोर छ, फोर प्लस वान अपन टू, टू टू जा फोर, टू इन्टु फोर वान फाइभ इस्कस टू, फाइभ टू जा टेन। अब यसैलाई अब यसरी क्यालकुलेसन गरिरहँदाखेरि हामीहरूलाई टाइम धेरै लाग्छ, त्योभन्दा पनि बेस्ट आइडिया के त भन्दाखेरि एकदमै हेर्ने बित्तिकै अथवा एकदम चाँडो होस् क्यालकुलेसन गर्न, दुई तिन सेकेन्डमा, तिन चार सेकेन्डमा हल हुने गरी, त्यो तरिकामा चाहिँ के हुन्छ भन्दाखेरि यसरी एउटै बेसमा कुनै पनि ट्रायङ्गल बनेका छन् भने, एउटै बेसमा कुनै पनि ट्रायङ्गल बनेका छन् भने सबैभन्दा पहिले तिनीहरूलाई नम्बरिङ गर्नुहोस्, नम्बर दिनुहोस्, एक दुई तिन चार मोटामोटी जतिवटा देखिरहेको छ तिनीहरूलाई चाहिँ नम्बर दिनुहोस् र ती नम्बरहरूलाई आपसमा जोडिदिनुहोस्, यी सबै नम्बरहरूलाई, यहाँ वान छ, वान टू थ्री फोर, वान टू थ्री फोर, यो सबैलाई जोडिदिनुहोस्, टू वान थ्री, थ्री थ्री सिक्स, सिक्स फोर टेन,
अब अघि पनि हाम्रो कति आएको थियो 10 आएको थियो यो पोइन्टहरुलाई गन्दाखेरि पनि कति भयो 1 2 3 4 5 वटा पोइन्ट माइनस 1 गर्दिनुस 4 भयो 4 3 2 1 4 3 2 1 इज इक्वल्स टु कति वटा भयो 10 वटा ट्रायंगलहरु भयो यसरी सजिलैसँग ट्रायंगलहरु काउन्ट गर्न सकिन्छ अब यही ट्रायंगललाई यहाँनिरी यसरी बिचैमा काट्यो यसलाई दुई दुईवटा पार्टमा बाँड्यो भने अब कसरी काउन्ट गर्ने यहाँसम्म हामीलाई आयो यहाँ दुई चारवटा मोटामोटी देखिरहेको छ यसलाई एड गर्दाखेरि कतिवटा भयो 10 वटा भयो 10 वटा भनेको यो बेसमा 10 वटा ट्रायङ्गल छ यो बेसमा 10 वटा ट्रायङ्गल छ भने यो बेसमा पनि कतिवटा ट्रायङ्गल हुन्छ 10 नै हुन्छ यो बेसमा 10 वटा ट्रायङ्गल यसमा 10 फेरि यहाँ अर्को गर्यो भने यहाँ पनि 10 हुन्छ त्यस कारण पहिला फर्स्टमा यसरी दियो भने सबैभन्दा पहिला यो पार्टलाई हेर्नुहोस् र यसलाई एड गर्नुहोस् यी सबैहरूलाई यी यी ट्रायङ्गलहरूलाई अङ्क दिइसकेपछि नम्बरिङ गरिसकेपछि सबैलाई एड गर्नुहोस् 4 + 3 + 2 + 1 10 भयो अब यसलाई कतिवटा यो धर्काहरू छन् यसरी समानान्तर धर्काहरू कतिवटा धर्काले काटेको छ एउटा दुईवटा तिनवटा इन्टु 3 वटा यहाँ 30 वटा ट्रायङ्गलहरू छन् कसरी गर्ने त पहिला यो बेसमा कतिवटा ट्रायङ्गलहरू छन् निकाल्ने त्यसपछि जति चोटि यो ट्रायङ्गललाई काटेको छ जति भागमा डिभाइड गरेको छ त्यतिलाई चाहिँ त्यतिले गुणन गरिदिने अब यो बेसमा 10 वटा ट्रायङ्गलहरू छ भने यसमा पनि 10 नै हुन्छ यसमा पनि 10 नै हुन्छ अब जाउँ टाइप टूतिर यस्तो खालको ट्रायङ्गल आएमा यस्तो खालको फिगर आएमा कसरी ट्रायङ्गलहरू काउन्ट गर्ने त दुई तिनवटा तरिकाहरू बताउँछु त्यसमा सबैभन्दा सजिलो तपाईँहरूलाई जुन लाग्छ त्यही टेक्निक युज गर्नुहोला सबैभन्दा पहिले यस्तो खालको ट्रायङ्गल आएमा लेभल दिने यसलाई लेभल 1 यसलाई लेभल 2 यसलाई लेभल 3 भनेर लेभल दिने त्यसपछि लेभल 3मा लेभल 3 यो टुप्पोमा एउटा पोइन्ट छ जतिवटा पोइन्ट छ त्यतिले मल्टिप्लाई गर्ने यहाँ एउटा पोइन्ट छ एउटा पोइन्ट भएपछि मल्टिप्लाई 1ले गर्ने अब लेभल 2मा कतिवटा पोइन्ट छ त एउटा पोइन्ट दुईवटा पोइन्ट 2ले मल्टिप्लाई गर्ने 3 4 अब लेभल 1मा कतिवटा पोइन्ट छ दुईवटा तिनवटा एउटा दुईवटा तिनवटा 3 गर्दाखेरि 3 कतिवटा भयो 3 4 7 7 3 10 यो त भयो माथितिर फर्केका ट्रायङ्गलहरू अब तलतिर फर्केका ट्रायङ्गलहरू कतिवटा छ त यो एउटा यो एउटा प्लस 3 = 30 वटा त्यसै गरी यो ट्रायङ्गलमा कतिवटा छ त यसलाई लेभल 1 यसलाई लेभल 2 यसलाई लेभल 3 यसलाई लेभल 4 दिउँ अब लेभल 4मा कतिवटा पोइन्ट छ एउटा लेभल 3मा कतिवटा छ दुईवटा लेभल 2मा कतिवटा छ तिनवटा लेभल 1मा कतिवटा पोइन्ट छ 4 वटा यसमा 4 × 3 = 6 लेभल 2मा 3 6 यसमा पनि 6 भयो र लेभल 4मा लेभल 1मा
एउटा छ, सरी लेभल वानमा फोरवटा छ, फोर फोर सिक्स टेन, टेन सिक्स सिक्सटिन, सिक्सटिन फोर कति भयो ट्वेन्टी। अब यो भयो माथितिर फर्केका ट्रायङ्गलहरू, अब तलतिर फर्केका ट्रायङ्गलहरू हेरौँ। यो एउटा, त्यसै गरी यो एउटा, दुईवटा भयो, यो तिनवटा भयो, चारवटा, यो पाँचवटा भयो, यो छवटा भयो, छवटा भयो। अब यो ठुलो एउटा सातवटा भयो, कतिवटा हुँदो रहेछ त यसमा? सत्ताइसवटा हुँदो रहेछ। अब यस्तो खालको ट्रायङ्गलहरू निकाल्दा, यसो यस्तो फिगरबाट ट्रायङ्गलहरू काउन्ट गर्दाखेरि अर्को फर्मुला लगाएर पनि काउन्ट गर्न सकिन्छ। फर्मुला रहेको छ, फर्मुला लगाउँदाखेरि सबैभन्दा पहिला यहाँ पोइन्ट कतिवटा पोइन्ट छ भन्ने कुरा याद गर्नुपर्ने हुन्छ। यहाँ एउटा, यहाँ दुईवटा, यहाँ तिनवटा, यहाँ चारवटा, चारवटा पोइन्ट छ। अब चार भनेको जोर हो, जोर पोइन्टहरू छ भने त्यस्तो कन्डिसनमा पी टु पी स्क्वायर माइनस पी माइनस टु अपन एट, यो फर्मुला फर्मुला लगाउनुपर्छ। यहाँ पी भनेको यो पोइन्ट हो, वान टू थ्री फोर, फोर अब टू फर्मुला के भइहाल्यो, पी पी भनेको फोरवटा पोइन्ट छ, फोरवटा पोइन्टको स्क्वायर माइनस पी भनेको फेरि फोर, फोरवटा पोइन्ट छ माइनस टू अपन एट फर्मुलाबाट भइहाल्यो। अब फोर टू जा एट, अब टू टू पोइन्ट फोरको स्क्वायर सिक्सटिन माइनस फोर माइनस टू अपन एट, सरी अपन टू। अब सिक्सटिन टू जा थर्टी टू माइनस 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 प्लस भयो, माइनस साइन माइनस सिक्स अपन टू, थर्टी टूमा सिक्स लेस गर्दाखेरि कति भयो ट्वेन्टी सिक्स अपन टू इक्वल्स टू थर्टिन, यो भयो फर्मुलाबाट। अब यो ट्रायङ्गलमा कतिवटा छ, एउटा पोइन्ट, दुईवटा पोइन्ट, तिनवटा पोइन्ट, चारवटा पोइन्ट, पाँचवटा पोइन्ट छ, यहाँ बिजोर पोइन्ट छ। अब बिजोर पोइन्ट भएको बेलामा यो फर्मुला होइन, अर्को अर्कै फर्मुला लगाउनु पर्ने हुन्छ। अब हेरौँ बिजोर भएको अवस्थामा कुन फर्मुला लाग्छ भने, यदि बिजोर पोइन्टहरू आयो भने त्यस्तो बेलामा पी स्क्वायर माइनस वान, टुपी माइनस वान अपन एट, यो फर्मुला लगाउनु पर्ने हुन्छ। पी भनेको पोइन्ट फाइभको स्क्वायर माइनस वान, टू फर्मुलाको भइहाल्यो, पी कतिवटा पोइन्ट छ फाइभ माइनस वान, अब अपन एट फर्मुलाको भइहाल्यो। त्यसपछि फाइभको स्क्वायर ट्वेन्टी फाइभ माइनस वान, टू फाइभ जा टेन माइनस वान अपन एट, ट्वेन्टी फाइभ माइनस ट्वेन्टी फाइभ माइनस वान ट्वेन्टी फोर, टेनमा वान गयो नाइन लेस गर्दा नाइन, एट एट थ्री जा ट्वेन्टी फोर, नाइन थ्री जा ट्वेन्टी सेभेन आयो, ट्वेन्टी सेभेन
यो भयो फर्मुलाबाट। अब हामीलाई इक्जाममा यति धेरै टाइम हुँदै जति सक्दो छिटो सक्नुपर्ने हुन्छ। यत्रो धेरै टाइम लगाएर बस्यो भने त अरू क्वेसनहरू पनि हल गर्न नभ्याइने कन्डिसन आउँछ कुनै कुनै अवस्थामा। त्यस कारण एकदमै 4-5 सेकेन्डमा नै कसरी हल गर्ने, अब हेर्नुहोस् सर्टकट ट्रिक्स। यदि यस्तो टाइपको ट्रायङ्गलहरू आएमा सबैभन्दा पहिले के गर्नुहोस् त भने यो मोटामोटी देखिने ट्रायङ्गलहरूलाई नम्बरिङ गर्नुहोस्। 1, 2, 3, 4, 5, 6, 7, 8, 9 यसरी नम्बरिङ गरिसकेपछि सबैभन्दा ठुलो डिजिटलाई, सबैभन्दा ठुलो अङ्कलाई, सबैभन्दा ठुलो अङ्क कति छ यहाँ 9 छ, 9 2 मल्टिप्लाई गर्नुहोस् -5 घटाइदिनुहोस्। 9 2 18 -5 गर्दा कति भयो 18 13। त्यसै गरी यो ट्रायङ्गलमा हेरौँ, यहाँ कतिवटा ट्रायङ्गल छ मोटामोटी 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16 सबैभन्दा ठुलो अङ्क कुन 16 × 2 - 5 16 × 32 - 5 32 लेस गर्दा 27 एन्सर। यो भनेको 3-4 सेकेन्डमा नै गर्न सकिन्छ। हस् त, आशालाई यति नै